नमस्कार अनि हार्दिक स्वागत छ। म आज कक्षा 11-12 को नयाँ पाठ्यक्रम अनुसार तयार पारिएको मूल्याङ्कन प्रक्रिया, यसको विशिष्टीकरण तालिका र योसँग आधारित भएर एउटा नमुना प्रश्नपत्र लिएर उपस्थित भएको छु। अनि विद्यार्थी मूल्याङ्कन प्रक्रियामा चाहिँ निर्माणात्मक र निर्णयात्मक दुई किसिमको प्रक्रिया अपनाइने भनिएको छ। अनि आन्तरिक र बाह्य पनि निर्णयात्मक मूल्याङ्कन गर्दा अपनाइने भनिएको छ। अनि निर्णयात्मक मूल्याङ्कनका लागि निर्माणात्मक मूल्याङ्कनमा पनि उपयोग गरिएका विभिन्न प्रक्रिया साधनहरूको तिनको अभिलेखीकरणलाई समेत आधार बनाउन सकिने भनिएको छ। अनि यो निर्णयात्मक मूल्याङ्कनमा चाहिँ 25% आन्तरिक र 75% बाह्य भारको मूल्याङ्कन हुने भनेर राखिएको छ। अनि यो अक्षराङ्कन पद्धतिको आधारमा गरिने भन्ने कुराहरू पनि सँगै छ। अनि मूल्याङ्कनको क्षेत्र र अङ्कभार वितरण अन्तर्गत चाहिँ आन्तरिक मूल्याङ्कनको लागि कक्षा सहभागितामा 3 अङ्क, कक्षा कार्य परियोजना 4 अङ्क, विषयवस्तुगत मूल्याङ्कन 18 अङ्क गरी 25 जुन हामी प्र्याक्टिकल अर्थात् प्रयोगात्मक भनेर बुझ्छौँ त्यसलाई। अनि यसलाई विस्तृतीकरण गरेर पनि राखिएको छ। जस्तो सहभागिता, कक्षा सहभागितामा विद्यार्थीको दैनिक हाजिरको अभिलेखको आधारमा 3 अङ्क भनिएको छ। अनि कक्षा कार्य अनि परियोजना कार्य यसको लागि चाहिँ 4 अङ्क, जस्तो सुनाइ, बोलाइ, पढाइ, लेखाइ, सिपको लागि भन्ने खालको कुराहरू छ। अनि त्यसै गरी विषयवस्तुगत मूल्याङ्कनमा चाहिँ सुनाइको लागि 4 अङ्क छुट्याएको रहेछ। जस्तो रेडियो, क्यासेट, मोबाइल, अन्य विद्युतीय सामग्रीबाट समाचार सुनेर अनि त्यसको भावबोध गरी त्यसको बुदा टिपोट गर्ने, सोधिएका प्रश्नहरूको उत्तर दिने। अनि त्यसै गरी मौखिक वर्णनलाई 4 अङ्क छुट्याएको रहेछ। कुनै विषयवस्तु, चित्र, परिवेश आदिलाई वर्णन गर्नुपर्ने। अनि सस्वर वाचन, कुनै पत्र पत्रिका, कुनै लिखित सामग्रीबाट पढ्नुपर्ने। अनि त्यसै गरी त्रैमासिक परीक्षा मध्ये पहिलो त्रैमासिकबाट 3 र दोस्रो त्रैमासिकबाट 3 गरी 25 अङ्क आन्तरिक मूल्याङ्कनको लागि छुट्याएको छ। अनि त्यसै गरी बाह्य मूल्याङ्कन अर्थात् यो भाषिक सिप भनेर दिएको छ। पढाइ र लेखाइ सिपको परीक्षणको लागि भाषाका 4वटा सिपमध्ये पढाइ र लेखाइ सिपको लागि छोटकरी म्याद दिएको छ। जस्तो वर्ण पहिचानबाट 3 अङ्कको, वर्ण विन्यासबाट 3 अङ्क, पदवर्गबाट 2, शब्द निर्माणबाट 4, अनि यसरी व्याकरणको लगभग 25 अङ्क छ। अनि त्यसै गरी नौमा पठनबोधबाट 8 अङ्क, अनि बुदा टिपोटको लागि 5 अङ्क, अनि पाठगत बोध सन्दर्भमा आधारित यिनीहरूको लागि चाहिँ 8 अङ्क भनेर छुट्याएको छ। अनि त्यसै गरी पाठगत बोध समीक्षात्मक अर्थात् विवेचनात्मक भनेर बुझ्छौँ, जुन चाहिँ 8 अङ्कको सोधिएको हुन्छ। अनि त्यसै गरी निबन्धको लागि 8 अङ्क, अनि प्रतिक्रिया लेखनको लागि 4 अङ्क, व्यावहारिक लेखनको लागि 4, अनि प्रतिवेदन टिप्पणी लेखनको लागि 4 गरी 75 अङ्क। अब तपाईँहरूसँग म प्रस्तुत गर्दैछु विशिष्टीकरण तालिका। विशिष्टीकरण तालिकामा समय 3 घण्टा नै उल्लेख गरिएको छ। अनि यो बाह्य अर्थात् यो भाषिक सिप परीक्षाको लागि, पढाइ र लेखाइ सिपको परीक्षणको लागि चाहिँ 75 पूर्णाङ्क। अनि त्यसपछि अघि चाहिँ छोटकरीमा थियो, अहिले विस्तृतमा यहाँनिर दिएको छ। तपाईँले यहाँ दिएको कुराहरूले पज गरेर हेर्न सक्नुहुन्छ। एकमा पहिलाको जस्तै वर्ण पहिचान गर्नेदेखि अनि शब्दवर्ग अनि वर्ण विन्यास लगायतको प्रश्नहरू छ। अनि यो 5मा चाहिँ पद सङ्गति रूपायन भन्ने खालको प्रश्नहरू दिएको छ 3 अङ्कको लागि 5 नम्बरमा। अनि यसमा चाहिँ अथवामा पनि दिनुपर्ने भन्ने छ। अनि त्यसै गरी 6मा काल, पक्ष, भावबाट 5 अङ्कको, अनि 7 नम्बरमा चाहिँ शब्द स्रोत वा शब्दकोशीय प्रयोगको लागि 2 अङ्क छुट्याएको छ। अनि 8 नम्बरमा चाहिँ वाक्यान्तरणको लागि 3 अङ्क, अनि 9 नम्बरमा चाहिँ 2वटा अनुच्छेदबाट प्रश्न 4-4 अङ्कको गरी 8 अङ्क छुट्याएको छ। अनि यसरी अङ्क विभाजन गरिएको छ। यो विशिष्टीकरण तालिकामा चाहिँ समय चाहिँ छुट्याएको रहेनछ। अनि 10 नम्बरमा चाहिँ सारांश लेख्ने, बुदा टिपोट र सारांशको लागि प्रश्न राख्ने भनिएको छ। अनि 11 नम्बरमा चाहिँ यो निर्धारित कविता, कथा, निबन्ध, जीवनी आदिबाट कुनै अंश दिएर 3 प्रश्न सोध्ने र 2वटाको उत्तर लेख्न लगाउने भनिएको छ। 3वटा अनुच्छेदवाला अनि 2 प्रश्न लेख्न लगाउने भन्ने खालको कुराहरू छ। अनि त्यसै गरी व्यावहारिक लेखनको कुराहरू छ। यो व्यावहारिक लेखनमा चाहिँ चिठीभित्र व्यावसायिक सम्पादकलाई चिठी, अनि शुभकामना, निमन्त्रणा, श्रद्धाञ्जली आदि प्रश्नहरू 2वटा प्रश्नहरू अनि 1वटा लेख्नुपर्ने भन्ने कुराहरू छ। अनि 16 नम्बरमा चाहिँ प्रतिवेदन तथा टिप्पणी लेखन 2वटा प्रश्न दिएर 1वटा लेख्ने भन्ने छ। यसमा सप्रसङ्ग व्याख्या र त्यो निर्देशित रचना बुदा दिएर जस्तो जीवनी, कथा लेख्ने प्रश्नहरू चाहिँ समावेश गरिएको छैन। अनि तपाईँले यो द्रष्टव्यमा अन्तिममा नोटमा लेखेको कुराहरू पनि एकछिन हेरेर बुझ्न सक्नुहुन्छ।
अनि त्यसै गरी एकछिन म तपाईहरुलाई सम्झाइहालौँ विधाको क्षेत्र तथा कार्यघण्टा भित्र। अनि यो विधाको क्षेत्र खास गरी शिक्षक साथीहरुका लागि काम लाग्ला भनेर जस्तो कक्षा 11 मा कविता एउटा हुन्छ जुनलाई 7 पाठ्यघण्टा लगाउनु पर्ने अनि कथा 2 वटा हुन्छ 8 गरी 16 पाठ्यघण्टामा सकाउनु पर्ने अनि निबन्ध 2 वटा हुन्छ 7 गरी 14 अनि जीवनी एउटा हुन्छ 7 पाठ्यघण्टा भनेर तोकिएको छ। अनि यही पाठ्यघण्टाको आधार मानेर हामी कक्षा क्रियाकलाप सञ्चालन गर्न सक्छौं, शिक्षाको क्रियाकलाप हामी अगाडि बढाउन सक्छौं। अनि त्यसैगरी पत्र रचना एउटा हुन्छ जसमा यसको लागि पनि 8 पाठ्यघण्टा छुट्याएको छ अनि लघु नाटक पनि एउटा जसको लागि 11 पाठ्यघण्टा छुट्याएको छ। अनि त्यसैगरी स्वास्थ्य योग तथा चिकित्सा सम्बन्धी रिपोर्टाजमूलक रचनाको लागि 8 अङ्क छुट्याएको छ। अनि त्यसैगरी यो संवादात्मक रचनाको लागि 8 पाठ्यघण्टा छुट्याएको छ अनि पर्यटन सम्बन्धी दैनिकीको लागि 8 अङ्क छुट्याएको 8 पाठ्यघण्टा छुट्याएको छ। अनि जलस्रोत सम्बन्धी वक्तृताको लागि 9 पाठ्यघण्टा छुट्याएको छ। अनि यसमा पनि केही नोट अन्तिममा लेखिएको छ, यो पनि म तपाईहरुलाई राखिदिएको छु, तपाईहरु यहाँबाट पनि केही कुराहरु मनन गर्न सक्नुहुन्छ। यतिन्जेल तपाईहरुले नयाँ पाठ्यक्रम 2077 ले निर्धारण गरेको विशिष्टीकरण तालिका लगायतको सामग्रीहरु हेर्नुभयो। अब म तपाईहरुलाई यही पाठ्यक्रम 2077 अनुसार तयार पारिएको विशिष्टीकरण तालिका अनुसार एउटा नमुना प्रश्नपत्र तयार गरेर देखाउँदैछु। आशा छ मसँगै रहनुहुनेछ। अनि यो नयाँ प्रश्नपत्र पूर्णाङ्क चाहिँ 75 नै तोकिएको छ, समय 3 घण्टा छुट्याइएको छ। विशिष्टीकरण तालिकामा 3 घण्टा समय नै निर्धारण गरिएको छ। अनि सुरुमा चाहिँ अघिल्लो पुरानो पाठ्यक्रम अनुसारकै प्रश्न छ। 4 वटा किसिमहरु मध्ये वर्णहरुको उच्चारणको 4 वटा प्रकारहरु मध्ये 2 वटा बाट 6 वटा सोधिने भन्ने तोकिएको छ। त्यही अनुसार एउटा प्रश्न छ सुरुमा 3 अङ्कको। अनि त्यसपछि दोस्रोमा चाहिँ वर्णविन्यास मिलाएर पुनर्लेखन गर्ने 3 अङ्कको जहाँ 6 वटा गल्ती हुन्छ अनि एउटा गल्ती सच्याए बापत 0.5 अङ्क प्राप्त हुन्छ। अनि त्यसैगरी 3 नम्बरमा चाहिँ शब्दवर्ग छुट्याउने प्रश्न हुन्छ। यो प्राय पुरानोमा अनि 9-10 मा चाहिँ 3 अङ्कको हुन्थ्यो, 6 वटा प्रश्नहरु दिएको हुन्थ्यो, तर अहिले चाहिँ 2 वटा प्रश्नहरु दिएको छ, 2 अङ्कको दिएको छ अनि 4 वटा प्रश्नहरु। अनि त्यसैगरी 4 नम्बरमा चाहिँ 3 थरी प्रश्नहरु हुने रहेछ अनि कुनै एउटा मात्रै प्रश्न गर्दा हुने रहेछ जुन 4 अङ्कको छुट्याएको छ। क मा चाहिँ 4 वटा उपसर्ग र 4 वटा प्रत्यय दिएर एक वटा शब्द बनाउनेछ। अनि त्यसैगरी ख मा चाहिँ एउटा अनुच्छेद दिएर 4 वटा उपसर्ग व्युत्पन्न शब्द अनि 4 वटा प्रत्यय व्युत्पन्न शब्द खोजेर त्यसको निर्माण प्रक्रिया पनि देखाउनु पर्ने रहेछ। अनि ग मा चाहिँ 4 वटा समस्त शब्द र 4 वटा द्वितीय शब्द पहिचान गरेर त्यो कसरी निर्माण भएको देखाउनु पर्ने रहेछ। 4 मा चाहिँ दिएका 3 वटा प्रश्न मध्ये कुनै एउटा प्रश्न गर्दा पुग्छ। अनि त्यसैगरी 5 मा छ 5 मा पनि 2 वटा प्रश्नहरु हुने रहेछ। एउटा अथवामा छ, सुरुमा चाहिँ वचन परिवर्तन गर्ने, लिङ्ग वचन पुरुष आदर परिवर्तन गर्ने भन्ने खालको प्रश्नहरु विशिष्टीकरण तालिकामा निर्धारण गरिएको छ, त्यसैले मैले चाहिँ वचनको प्रश्न राखेको छु। अनि अथवामा चाहिँ पद संगति नमिलेको वाक्यहरुलाई चाहिँ पद संगति मिलाएर पुनर्लेखन गर्ने खालको प्रश्न छ जुन 3 अङ्कको छ। अनि त्यसैगरी प्रश्न नम्बर 6 मा चाहिँ व्याकरणकै अर्को प्रश्न छ। यसमा पनि यो काल, पक्ष, भाव आदिबाट सोध्नुपर्ने भन्ने छ। मैले चाहिँ यहाँ तपाईहरुलाई एउटा अनुच्छेद दिएको छु अनि त्यो अनुच्छेदको वाक्यहरुलाई चाहिँ 5 वटा वाक्यहरुलाई सामान्यभूत कालमा परिवर्तन गर्नुपर्ने छ। यस्तै एउटा कुनै एउटा कन्डिसन दिएर तपाईहरुलाई चाहिँ वाक्य परिवर्तन गर्न लगाइएको हुन्छ। अनि त्यसैगरी अर्को ख मा चाहिँ क्रियाको काल, भाव, पक्ष आदिबाटै कुनै कन्डिसन दिएर 5 वाक्यको अनुच्छेद लेख्ने भनेर भनिएको रहेछ। त्यसैले मैले चाहिँ यहाँ तपाईहरुलाई सम्भावनार्थ भावको क्रियाको प्रयोग गरेर 5 वाक्य लेख्ने प्रश्न दिएको छु। अनि त्यसैगरी प्रश्न नम्बर 7 मा चाहिँ यो प्राविधिक शब्दहरुसँग सम्बन्धित प्रश्न रहेछ अनि कुनै एउटा लेखे हुँदो रहेछ। यसमा पनि 2 वटा प्रश्नहरु छन्। अनि सुरुमा चाहिँ अनुच्छेद दिएर यो स्वास्थ्य तथा चिकित्सा क्षेत्रमा प्रयोग हुने 4 वटा शब्द पहिचान गरी
लेख्न। अझ यो बाहेक कृषि, पर्यटन, वन आदि विभिन्न क्षेत्रमा प्रयोग हुने प्राविधिक शब्दहरू पहिचान गरेर लेख्न लगाइने रहेछ। अनि खमा चाहिँ कुनै 4 वटा शब्दहरू दिएर त्यसलाई चाहिँ शब्दकोशको प्रविष्टि अनुसार शब्दक्रम मिलाएर लेख्न लगाइने रहेछ। अनि प्रश्न नम्बर 8 पनि व्याकरणसँग सम्बन्धित नै छ। यो कक्षा 10 सम्म चाहिँ प्राय एक-एकवटा प्रश्नहरू दिएर छुट्टा छुट्टै त्यही अनुसार परिवर्तन गर्न लगाइन्थ्यो, तर यहाँ विशिष्टीकरण तालिकाले अलिकति पृथक तरिकाले प्रश्नहरूको माग गरेको छ। मैले यही तालिका अनुसार नै निर्माण गरेको छु यहाँ प्रश्नहरू। अनि यहाँ मैले अनुच्छेद दिएको छु 3 अङ्कको लागि। अनि यसमा यो 8 मा पनि 3 वटा प्रश्नहरू सोधिने रहेछ, कुनै एउटा मात्रै गर्दा हुने रहेछ, जसले गर्दा हामीहरूलाई विकल्प चाहिँ धेरै प्राप्त हुने भयो, हामीलाई जुन सजिलो लाग्छ त्यो गर्दा हुने भयो। अनि यसमा चाहिँ यही व्याकरणकै सुरुमा चाहिँ करण अकरणसँग सम्बन्धित प्रश्न परिवर्तन गरेर लेख्ने, अनि त्यसपछि खमा चाहिँ प्रत्यक्ष कथन, अप्रत्यक्ष कथन, यिनीहरू जुन तपाईँहरू 9-10 मा अलिक कम पढ्नु भयो होला, अहिले चाहिँ अलिक पढ्नुपर्ने छ यसलाई। अनि यो करण अकरण, यो वाक्य संश्लेषण विश्लेषण चाहिँ तपाईँहरू अघिल्ला कक्षामा पनि पढ्नु भएको छ, पक्कै पनि सजिलो हुनेछ। अनि त्यसै गरी प्रश्न नम्बर 9 मा चाहिँ 2 वटा प्रश्नहरू हुन्छ। यसमा चाहिँ 2 वटै प्रश्नको उत्तर लेख्नुपर्छ। अनि प्रश्न नम्बर 9 को क मा चाहिँ एउटा अनुच्छेद दिएर त्यसको भाव बोध गरेर त्यही अनुसारको उत्तरहरू लेख्नुपर्ने खालको 4 वटा प्रश्नहरू दिने रहेछ। एउटा प्रश्नको लागि 1 अङ्क। अनि ख मा चाहिँ एउटा अनुच्छेद दिएर त्यो अनुच्छेदसँग सम्बन्धित केही व्याकरणका र केही प्रयोजन प्रयोग गरी 4 वटा प्रश्नहरू जुन बहुवैकल्पिक आधारमा सोधिने रहेछ, जुन म यहाँ तपाईँहरूलाई अनुसार राखेको छु। अनि तपाईँहरूले चाहिँ उत्तर लेख्दा त्यो 9 को ख को उत्तर लेख्दा चाहिँ अ लेखेर अनि त्यसपछि सही उत्तर जुन हुन्छ त्यसरी लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी अब प्रश्न नम्बर 10 मा चाहिँ सारांश लेख्ने छ। 4 वटा बुँदा टिपेर सारांश लेख्ने, जुन तपाईँहरूलाई थाहा छँदैछ, 9-10 मा पनि तपाईँहरूले पढ्नु भएको छ, त्यही अनुसार नै लेख्ने हो। अनि त्यसै गरी प्रश्न नम्बरमा चाहिँ पाठहरूको अनुच्छेद दिएर 2 वटा प्रश्न दिएको छ। तपाईँहरूलाई कतिको याद छ कि छैन कुनै कक्षा 10 मा 15 नम्बरमा सोधिन्थ्यो नि 3 वटा प्रश्नहरू, यो चाहिँ ठ्याक्कै त्यस्तै खालको प्रश्नहरू हो। अनि तपाईँहरूले लेख्ने तरिका पनि उस्तै हो, त्यसैले यो कस्तो होला भनेर चिन्ता मान्नु परेन। अनि अब कुरा गरौँ प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा चाहिँ विवेचनात्मक खालको लामो उत्तरको प्रश्नहरू दिएको हुने रहेछ। कुनै 2 वटा दिएर एउटा लेख्ने, अनि 2 वटा दिएर एउटा लेख्ने प्रश्नहरूमध्ये तपाईँहरूले चाहिँ यी प्रश्नहरूको उत्तर चाहिँ कम्तीमा 250 शब्दसम्मको लेख्नुपर्ने हुन्छ। अनि विवेचनात्मक उत्तर भनेपछि तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ। अनि त्यसपछि प्रश्न नम्बर 13 मा चाहिँ त्यही 9-10 मा जस्तै 3 वटा निबन्धको शीर्षकहरू दिएर अनि कुनै एउटा शीर्षकमा लेख्ने, जुन 250 शब्दसम्मको भनिएको छ, त्यस्तै खालको प्रश्न नै हो। अनि प्रश्न नम्बर 14 मा चाहिँ अलिक फरक खालको प्रश्न छ। यसमा चाहिँ कुनै समसामयिक विषयसँग सम्बन्धित अनुच्छेद दिएर त्यसको प्रतिक्रिया लेख्न लगाउने भनेर सोधिएको छ विशिष्टीकरण तालिकामा। त्यही अनुसार मैले यो जाजरकोट र रुकुमको जुन घटना थियो त्यही घटनासँग सम्बन्धित समाचार राखेको छु र त्यही समाचारसँग सम्बन्धित 2 वटा प्रश्नहरू अनि 2 वटा मध्ये कुनै एउटा लेख्दा हुन्छ तपाईँहरू त्यसको बारेमा प्रतिक्रिया जनाउने हो। यसले चाहिँ अलिकति विद्यार्थीहरूलाई समसामयिक विषयसँग पनि अध्यावधि गराउने लक्ष्य राखेको जस्तो देखियो। अनि त्यसै गरी प्रश्न नम्बर 15 मा पनि 2 वटा प्रश्नहरू दिएर कुनै 1 अङ्कको एउटा लेख्न लगाएको हुने रहेछ। अनि यसमा पनि 4 अङ्कको हुन्छ, अनि जसमा एकदमै सजिलो छ यसमा पनि प्रश्नहरू। अनि क मा मैले राखेको छु सूचनाको नमुना तयार गर्ने, अनि ख मा चाहिँ तपाईँको प्रियजनको जन्मदिनमा दिन शुभकामना पत्रको नमुना तयार पार्नुहोस्, यस्तै खालले प्रश्नहरू राख्न भनिएको छ। एकदमै सजिलो प्रश्नहरू छ, तपाईँहरू मजाले लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी प्रश्न नम्बर 16 मा चाहिँ 16 मा पनि 2 वटा प्रश्नहरू अनि एउटा लेख्न लगाइएको 5 अङ्कको। अनि यसमा पनि कि त प्रतिवेदन लेख्ने कि त टिप्पणी लेख्न दिने भनिएको छ। अनि जस्तो तपाईँको विद्यालयमा सम्पन्न भएको कार्यक्रमको बारेमा 150 शब्दसम्मको एउटा प्रतिवेदन तयार गर्ने भन्ने छ। जसरी यो समाचारको लागि तयार पारिन्छ त्यसै गरी प्रतिवेदन तयार पार्ने भन्ने खालको कुराहरू भयो। अनि अर्को चाहिँ कुनै समसामयिक विषयमा टिप्पणी तयार पार्न दिनुहोस् भन्ने खालको उल्लेख गरिएको छ विशिष्टीकरण तालिकामा। म त्यही अनुसार यहाँ प्रश्न दिएको छु।
आशा छ तपाईहरूलाई यो प्रश्नपत्रले धेरै सहयोग पुर्याउनेछ। मेरो विचारमा जस्तो परीक्षा तयारी गर्ने अनि अध्यापन गराउने गुरुहरूलाई पनि प्रश्नपत्र भइसकेपछि कस्ता खालका प्रश्नहरू आउने रहेछन् भनेर त्यही अनुसार विद्यार्थीहरूलाई तयारी गराउन पनि र विद्यार्थीहरूले आफूले तयारी गर्न पनि एकदमै सजिलो हुन्छ भन्ने उद्देश्यले मैले धेरै मेहनत गरेर यो प्रश्नपत्र तयार पारेको छु। आशा छ मेरो च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ र आफ्ना साथीहरूमाझ पुर्याउनुहुनेछ। हस्, धन्यवाद।